जय मसीह। हामी यी दिनहरूमा थुप्रै किसिमका त्यस्ता सङ्कष्टहरू, त्यस्ता अभावहरू, त्यस्ता घटीकमीहरूबाट हामीले सामना गरिराखेका छौँ। अनि कतिचोटि हाम्रो जीवनको यात्रा जब हामी अगाडि बढ्छौँ, हाम्रो जीवन जिउने क्रममा हाम्रो परिस्थितिहरू, हाम्रो अवस्थाहरू सधैँ उस्तै हुँदैन। हामीले विभिन्न खालका परिस्थितिहरूलाई हामीले सामना गर्नुपर्ने हुन्छ। कतिचोटि त्यो आर्थिक कुराहरूको अभाव हुन सक्छ, कतिचोटि हाम्रो शरीरमा त्यस्ता किसिमको रोगहरू हुन सक्छन्, कतिचोटि हाम्रा बालबच्चाहरू हुर्काउँदै गर्दाखेरि त्यस्ता किसिमका अप्ठ्यारा अभावहरू हामीले सामना गर्नुपर्छ। कतिचोटि हामीले काम गर्ने ठाउँहरूमा हाम्रो काम गर्ने जागिरहरू गुम्न सक्दछ। कतिचोटि हाम्रा सम्बन्धहरूमा पनि त्यस्ता किसिमका अप्ठ्यारो कुराहरू आउँदछन्। अहिलेको समय हामी हेऱ्यौँ भने कतिचोटि त्यस्तो खालको विश्वव्यापी महामारीहरू पनि आइराखेको हुन्छ। र यी महामारीहरू, यी किसिमको अवस्थाहरूले जहिले पनि एउटा खालको चुनौती हामीमा लिएर आएको हुन्छ। र त्यस्तै एउटा कष्ट, एउटा अप्ठ्यारो, एउटा धेरै किसिमको सकसको अनुभवबाट गइराखेको एउटा परिवार, एउटा गरिब विधवैको घटना आज तपाईँहरूको बिचमा म बताउन चाहन्छु। यो घटना आजभन्दा करिब 2800-2900 वर्ष अगाडि घटना हो। करिब 850 BC-तिरको घटना हो, जहाँ परमेश्वरको अगमवक्ता एलिसालाई परमेश्वरले चलाइराख्नु भएको थियो। र त्यो बेलामा एउटा ठुलो अभाव अनि अनिकाल अनि एउटा सङ्कष्ट र सबै किसिम गुमिएर एउटा पीडाको अवस्थामा एउटा परिवारको बारेमा यहाँ बताइएको छ। र तिनी एउटा गरिब विधवा थिइन्, जसको श्रीमान परमेश्वरको भय मान्ने, परमेश्वरको डर मान्ने। र यो विधवाले अहिले आफ्नो श्रीमान पनि गुमाएकी छिन्। अनि उसको कमाइहरू केही पनि छैन। त्यहाँ ठुलो अनिकाल, ठुलो अभाव, ठुलो भोकमरी परिराखेको थियो। एलिसालाई आएर उसले भन्छ कि तपाईँलाई थाहा छ, मेरो श्रीमान हुनुहुन्थ्यो जसले परमेश्वरको डर मान्नुहुन्थ्यो, तर अहिले उहाँ हुन्न, उहाँ बित्नुभयो। र अहिले मेरा साहुहरू जसबाट मैले ऋण लिएको छु, उनीहरूले अहिले आएर मैले ऋण तिर्न सकेको छैन। मेरा 2टा छोरालाई लगेर कमारा बनाउन चाहन्छन्। अनि यो खालको वेदना, एउटा खालको पीडा जब एलिसालाई उसले बताउँछिन्, अनि एलिसाले त्यहाँ अगमवक्ताले प्रश्न गरेको छ, म तिम्रो लागि के गर्न सकौँला? तिम्रो घरमा के छ मलाई भन। अनि जब त्यति कुरा एलिसाले उसलाई सोधेको छ, अनि उसले भन्छन् कि मेरो घरमा सानो एउटा ढुङ्ग्रोमा जैतुनको तेल बाहेक अरू केही पनि छैन। अनि एलिसाले उसलाई भन्छन् कि जाऊ, गएर तिम्रो छिमेकीहरूसँग भएका सबै रित्ता त्यो ढुङ्ग्रोहरू, त्यो भाँडोहरू जम्मा गर, घरमा बटुल। अनि जब सबै बटुल्छौ, अनि तिमीले आफ्नो छोरा र तिमी घरभित्र पस, ढोका बन्द गर, र त्यसपछि तिमीसँग भएको त्यो ढुङ्ग्रोको तेल त्यो खाली भाँडोहरूमा हाल्न थाल। अनि जब त्यो हाल्न थाल्छौ, जब त्यो भरिन्छ, भरेकोलाई एकापट्टि राख र तिमी लगातार हाल्दै जाऊ। अनि जब त्यसो भनेको छ, अनि उसले गएर ढोका बन्द गरेर आफ्नो छोराहरूसँग बसेर त्यो खाली जारमा उसले त्यो तेल हाल्न थाल्छिन्। अनि तेल हाल्दै जान्छन्, तेल भरिन्छ, हाल्दै जान्छन्, र तेल सबै भरिन्छ। अनि भरेको तेलको भाँडो एकतिर राखिराखेको हुन्छ। अनि जब त्यो सबै खाली भाँडोहरू भरियो, अनि फर्केर फेरि परमेश्वरको दास अगमवक्ता एलिसा कहाँ गएर उसले सबै कुरा भएको घटना बताउँछ। त्यो सबै तेलले भरिएको त्यो ढुङ्ग्रोहरू, जारहरू लगेर बेच। अनि बेचेर जुन पैसा आउँछ, त्यो पैसाले तिम्रो सबै कर्जाहरू, त्यो सबै तिमीले लिएका ऋणहरू तिर्दियो। र जे कुरा बाँकी बस्छ, जे कुरा बचत हुन्छ, त्यो बचत चाहिँ तिमी र तिम्रो छोराहरूको लागि एउटा जीविकोपार्जनको लागि त्यो प्रयोग गर। अनि यहाँ हामी देख्दछौँ यो घटना हेर्दै गर्दाखेरि त्यो विधवा जससँग अहिले केही पनि छैन, केही छ त केवल एउटा भाँडोमा, ढुङ्ग्रोमा तेल मात्रै बाँकी छ। हामी एकछिन विचार गरौँ, सोचौँ, हाम्रो घर, हाम्रो भान्सामा
सबै कुरा सकिएर दाल चामल नुन मरमसला सबै कुरा सकेर मात्रै खानेकुराको ठाउँमा एउटा केवल तेल मात्रै बाँकी छ, अरू सबै कुरा सकिराखेको छ। अनि कति रातहरू उसलाई सुत्न गाह्रो भयो होला, कति समय उसलाई एउटा छटपटी अनि एउटा विरक्त अनि म के गरौँ कसो गरौँ भन्ने एउटा थुप्रै किसिमका त्यो एउटा वेदनाबाट ऊ त्यहाँ गइराखेकी छिन्। उसले थुप्रो ऋण पनि लागेको छ, अनि जुन साउले ऋण दिएको छ अनि साउले अहिले आएर ऋण तिर्न नसकेको कारणले गर्दाखेरि अनि त्यो छोराहरूलाई कमाराको रूपमा प्रयोग गर्न चाहन्छ। अब कमाराको रूपमा उसलाई आफ्नो घरमा लान चाहन्छ। अनि यो अभाव खाँचो अनि यो सङ्कटको समयबाट उसले चाहिँ एउटा उसलाई याद आउँछ कि परमेश्वरको दास परमेश्वरको आत्माले चलाएको व्यक्ति जो एलिसा हो, र एलिसालाई भेट्न ऊ जान्छन्। उसले एलिसासँग पुग्छन् र जब एलिसालाई यी सबै कुराहरूको बारेमा अनुरोध गर्छन्, बताउँछन्, त्यहाँ त्यो खबर बताएको हुन्छ। अनि एलिसाले यहाँनिर प्रश्न गरेको छ कि म तिम्रो लागि के गर्न सक्छु। यो प्रश्न वास्तवमा एकदमै ठुलो मन भएको मान्छेले गर्ने प्रश्न हो। एउटा मानिस जो अभावमा छ, जो खाँचोमा छ, जसलाई धेरै कुराहरू छैन, त्यस्तो व्यक्तिले जब अनुरोध गर्न गइराखेको छ त्यो बेलामा म तिम्रो लागि के गर्न सक्छु, यो प्रश्न एउटा स्पष्ट प्रश्न छ। कचोरी हाम्रो जीवनमा पनि मानिसहरूले कचोरी अभावमा भएका मानिसहरू, खाँचो भएका मानिसहरू हामी कहाँ आएर हामीलाई आफ्ना सबै खाँचोहरू बताए भने हामी सिधै म तिम्रो लागि के गर्न सक्छु भन्नलाई कचोरी त्यो सजिलो छैन। किनभने हामीले के कुरा दिने, के कुरा माग्ला, अनि मागेको चिज भोलि म दिन सक्दिनँ। कचोटि हामीलाई त्यो समयमा अलिकति आलटाल गर्ने, अलिकति हामीले त्यसलाई अलिकति हामी घुमाइ फिराइ गरेर कुरा गर्न सक्छौँ। तर प्रभुको दास यहाँ के छ भन्दा म तिम्रो लागि के गर्न सक्छु। अनि दोस्रो प्रश्न यहाँ गरेको छ कि तिम्रो घरमा के छ। अनि यो परमेश्वरको दासले चाहिँ उसलाई जब त्यहाँ कुराकानी गर्दाखेरि आफ्नो अवस्थाबाट, आफूसँग भएको चिजबाट मसँग यो छ यो कुरा भनेर त्यहाँ कुरा सुरु गरेको छैन। तर त्यो विधेयको अवस्थाबाट, त्यो विधेयसँग जे छ, उसको जुन अवस्था छ, जुन परिस्थिति छ, त्यही परिस्थितिबाट चाहिँ उसले प्रश्न गरेको छ। उसले भन्दछ कि तिमीसँग के छ। अनि वास्तवमा हामीले त्यो व्यक्ति जो चाहिँ एउटा खाँचोमा छ, जो चाहिँ अभावमा छ, त्यो व्यक्तिसँगै भएको चिज, त्यो व्यक्तिसँगै भएको कुरालाई पहिचान गरेर, त्यसलाई बुझेर, उसलाई बुझाएर, त्यसलाई फैलाउनु, त्यसलाई विकास गर्नु चाहिँ त्यसमा धेरै सुन्दरता अनि परमेश्वरको महिमा हुन्छ। अनि एलिसाले यहाँ कुराकानी गर्दै गर्दाखेरि त्यो विधुवालाई एउटा आदर गरेको हामी देख्दछौँ। एलिसा केही दिन सक्ने, केही गर्न सक्ने, म परमेश्वरको एउटा अगमवक्ता हुँ, म तिमीलाई यो गर्न सक्छु भन्ने उसमा त्यो एउटा अलिकति आफूलाई देखाउने कुरा यहाँ छैन। नम्रतामा तिमीसँग के छ, त विधुवासँग भएको कुरालाई एउटा सम्मान र आदर गरेर उसले प्रश्न गरेको छ। अनि यो बेलामा विधुवाले भन्दछ कि मसँग के छ, मसँग केवल ढुङ्ग्रोमा तेल मात्रै बाँकी छ, सबै कुरा सकिसकेको छ। अनि हामी देख्दछौँ कि अनि जब एलिसाले उसलाई तिमीसँग ढुङ्ग्रोमा तेल छ, त्यो तेलको कुरा उसले जब महसुस गर्छन्, अनि त्यसपछि हामी घटना हेऱ्यौँ भने त्यही तेलबाट, त्यहीसँग अलिकति भएको कुराबाट नै अब त्यसलाई अन्य खाली जारहरू, खाली ढुङ्ग्रोहरू बटुलेर त्यसमा त्यो हालेर अनि त्यो कुरा बढाएर लगेको हामी देख्दछौँ। अनि आवश्यक त्यही छ कि हामीसँग केही न केही हुन सक्छ र हामीसँग भएको कुरा हामीले चिन्यौँ, हामीले त्यसलाई पत्ता लगायौँ र हामीले पत्ता लगाएर त्यसलाई हामी परमेश्वरमा समर्पण गर्यौँ, त्यसलाई हामीले परमेश्वरमा सुम्प्यौँ भने परमेश्वरले हामीसँगै भएको कुरालाई नै उहाँले फैलाउन सक्नुहुन्छ, उहाँले मल्टिप्लाई गर्न सक्नुहुन्छ। किन हामीसँग केही न केही छ, हामीसँग दिमाग छ,
भनिन्छ यो दिमाग चाहिँ 1.5 किलोको दिमाग हो। सबै मानिसहरूसँग दिमाग छ। हामीसँग कुनै सिप हुन सक्छ, हामीसँग कुनै कला हुन सक्छ, हाम्रो परिवार हुन सक्छ, हाम्रो कुनै अनुभव हुन सक्छ, हाम्रो कुनै बस्ने ठाउँ हुन सक्छ, केही न केही हामीले सिकेका केही ज्ञान हुन सक्छ र हामीसँग केही न केही छ, केही कुरा हामीसँग हुन्छ र त्यसलाई नै सदुपयोग गरेर, त्यसलाई नै प्रयोग गरेर हामीलाई चाहिने खाँचोको निम्ति नै परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। हामी बाइबलमा देख्दछौँ एकदमै कम मानिसहरूसँग भएका चिजबाटै परमेश्वरले ती मानिसको खाँचोहरू पूरा गर्नुभएको छ। हामी देख्दछौँ मूसाको जीवनमा परमेश्वरले प्रश्न गर्नुभयो, तिमीसँग के छ? मूसाले भन्यो एउटा लौरो छ। हामी देख्दछौँ मूसाको जीवनमा त्यो लौरो प्रयोग गरेर कति ठुलो परमेश्वरको महिमाको काम भएको छ। हामी देख्दछौँ येशू प्रभुले जब शिक्षा दिन थाल्नुभयो, सिकाउन थाल्नुभयो, ठुलो भिड येशूको पछि आए अनि चेलाहरूले भन्न थाले कि यिनीहरूलाई बिदा दिनुहोस्, घरमा पठाइदिनुहोस्, दिन ढल्किसक्यो, कहाँबाट ल्याउने यति खाना सम्भव छैन। येशूले प्रश्न गर्नुहुन्छ, तिमीहरूसँग के छ? अनि त्यहाँ एकजना बच्चाको टिफिनको 2टा माछा र 5वटा रोटी, अलिकति जम्मा त्यही 2टा माछा र 5वटा रोटी जब प्रभुको हातमा पर्दछ, उहाँले 5000लाई खुवाउन सक्नुहुन्छ। हामी देख्दछौँ पत्रुस रातभरि माछा मार्न त्यहाँ उसले कोसिस गरिराखेको थियो, उसको एउटा जाल थियो, तर जब येशू प्रभु त्यहाँ आउनुहुन्छ त्यो जालमा भरेर नटाउने गरी त्यसमा माछाहरू पक्न सक्दछ र अलिकति हामीसँग जे छ त्यही चिजलाई नै परमेश्वरले फैलाउन सक्नुहुन्छ। अनि प्राय हामीहरू जब जब हामी अभावमा हुन्छौँ, जब जब हामी अलिकति पीडामा हुन्छौँ, जब जब हाम्रो जीवनमा सङ्कष्टहरू आइपर्छ, जब जब हामी निराशा हुन्छौँ, अनि त्यस्तो बेलामा प्राय हाम्रो मनोविज्ञान चाहिँ हामीसँग के छैन, हामीले गुमाएको कुराहरू, हामीसँग नभएका कुराहरूमा हामी धेरै ध्यान दिइराखेका हुन्छौँ। त्यसमा हाम्रो विचार गइराखेको हुन्छ। हामीले गुमाएका मान्छेहरूको सदस्यहरूलाई हामीलाई हाम्रा परिवारको सदस्यहरूको याद आउँछ, हो फलानु छैन, फलानु भएन। हामीसँग नभएका सम्पत्ति, नभएका चिजहरू, नभएको योग्यता, नभएको पढाइ, मेरो यो पढाइ पनि छैन, यो पनि छैन, अनि थुप्रै हामीसँग नभएका स्रोत, साधन, चिज, बीजहरूको बारेमा हामी चिन्तित हुन्छौँ। तर हामीसँग नभएको कुरामा होइन, तर हामीसँग के छ हामी त्यसलाई देख्न सक्ने, हामीसँग के सम्भव छ, के हुन सक्छ त्यसलाई बुझ्न सक्ने, यदि हामी त्यो देख्न सक्ने र त्यो बुझ्न सक्यौँ भने अनि त्यहाँबाट हामी नयाँ आशा, हामीले केही गर्न सक्ने अवसर त्यसले हामीलाई दिँदछ। एलिसाले दिएको एउटा निर्देशन, परमेश्वरको दासले दिएको निर्देशनलाई सुनेर अब त्यो विधवा घर जान्छन् र लगत्तै त्यो विधवाले विश्वासको कदम सुरु गर्छिन्। उनले त्यहाँ केही काम गर्न थाल्छिन्, उहाँले सक्ने कुरा उनले गर्न थालेकी छिन्। लगत्तै गएर छरछिमेकीलाई गएर उहाँले कुराकानी गर्छिन् र छरछिमेकीसँग कुराकानी गरेपछि छरछिमेकीबाट सबै त्यो ढुङ्ग्रोहरू, खाली ढुङ्ग्रोहरू सबै जम्मा गरेको छ अनि सबै जम्मा गरेर घरमा ल्याएको छ। अनि घरमा ल्याइसकेपछि ढोका बन्द गरेर घरभित्र पसेकी छिन्। जब घरभित्र पस्छन्, एउटा यहाँ महत्त्वपूर्ण घटना हामी देख्दछौँ कि यो विधवाले त्यो तेल भर्ने काममा, त्यो तेललाई थुप्रै भाँडामा फैलाउने काममा आफ्नो 2 छोरालाई पनि सहभागी गराएकी छिन्। 2 छोरालाई पनि त्यो काममा त्यहाँ सहभागी गराएको हामी पाउँदछौँ र त्यसरी एउटा त्यो विधवाले नयाँ आशा, नयाँ उत्साह, मलाई लाग्छ त्यो खाली भाँडो बटुल्दै गर्दाखेरि उसमा एउटा त्यो आशा थियो कि एक दिन यो खाली भाँडो भरिन्छ। त्यो खाली भाँडा ल्याउँदै गर्दाखेरि पनि उसमा त्यो आशा थियो कि त्यो खाली भाँडो फेरि भरिनेछ। अनि हामीले जब केही काम गर्छौँ, केही कुराहरू सुरु गर्छौँ, सुरु गर्दै गर्दा काम गर्दै गर्दा त्यो खाली हुन सक्छ, त्यो रित्तो हुन सक्छ, तर हाम्रो परिश्रम र हाम्रो विश्वासको कदममा जब हामी अगाडि बढ्दछौँ त्यो भरिनेछ। अनि त्यसरी घरमा ल्याएर एउटा खुसी साथ, एउटा उत्साहको साथ 2 जना छोराहरू सँगै मिलेर त्यहाँ काम हुन्छ। अनि काम गर्दै गर्दाखेरि अनि
तेलको भाँडोबाट तेल खनाउन थालिन्छ। तेल खनाउँदै गयो अनि अर्को भाँडो भरिन्छ। जब भरिन्छ त्यो तेलको भाँडोलाई भरेको भाँडो एकतिर राखिन्छ अनि भर्दै भर्दै अनि विधवा यति व्यस्त छिन् र अन्तमा अझै तेल आइरहेको छ अनि छोरालाई प्रश्न गर्छन्, ए सकियो, अब तेलको भाँडा सकियो, खाली भाँडा सकियो? अनि छोराले भन्छ सकियो। अनि जब एलिसाले दिएको आज्ञा अनुसार विश्वासको कदम, विश्वास साथ, मेहनत साथ, परिश्रम साथ जब यी विधुवाले त्यहाँ काम गरेकी छिन् अनि त्यसपछि विधवा उठेर फेरि एलिसा कहाँ जान्छन्। एलिसालाई सबै भएका घटनाहरू बताउँछन् अनि एलिसाले फेरि थप उसलाई सल्लाह दिएको छ। सल्लाह के दिएको छ भने तिम्रो ती तेल, त्यो तेल चाहिँ जैतुनको तेल हो। त्यो जैतुनको तेललाई तिमीले अब छरछिमेक र मानिसहरूलाई बेच। जब तिमीले बेच्ने छौ त्यो बेचेर आएको पैसाले तिम्रो जुन ऋण छ त्यो ऋणलाई तिर। अनि त्यो ऋण तिरेपछि जति पैसा बाँकी हुन्छ अनि त्यो बाँकी चाहिँ तिम्रो छोराहरू र तिम्रो जीविकोपार्जनको लागि, तिम्रो दैनिकी भोजन, दैनिकी खाँचो पुरा गर्नको लागि हुँदछ। हामी यो परिवारमा देख्दछौँ जो परिवारमा आफ्नो श्रीमान बितेको छ, भोक भोकै बसिराखेको छ, घरमा केही पनि छैन, सबै कुरा सकिएको छ, केवल खानेकुराको नाममा केवल तेल मात्रै बाँकी थियो। त्यो वेदना र त्यो अभावको बीचमा उसले आफूलाई, त्यो वेदना र अभावको बीचमा त्यही कुरामा एउटा निराश भएर, त्यही कुरामा एउटा आफूलाई एउटा अन्यल बनाएर बसेको छैन, तर उसले एउटा परमेश्वरको दाससम्म पुगेर आफ्ना कुराहरू बताएकी छिन्, आफ्नो कुरा त्यहाँ भनेकी छिन्, उसले आफ्नो कुराहरू बाँडचुँड गरेकी छिन् र परमेश्वरको दासले सही प्रकारले उसलाई निर्देशन दिएको छ, सही प्रकारको शिक्षा र परामर्श दिएको छ र परमेश्वरको दासले दिएको सही शिक्षा, सही सल्लाह र परामर्शलाई उनले लगत्तै काममा लगाएकी छिन्, लगत्तै विश्वास साथ त्यो कदम सुरु गरेकी छिन्। अनि जब त्यो कदम विश्वास साथ, खुसी साथ, उत्साहित भएर उसले गरेकी छिन् र त्यो घरको अवस्था अहिले फरक छ। भोकमरीको घर अहिले भरिभराउ छ। ऋण र सबै किसिमका ऋणले डुबेको घर अब ऋणबाट मुक्त भएको छ। अब त्यो सबै खाली भएको घरमा अब खानेकुरा भएर त्यसमा चाहिँ परिवारमा त्यो अगाडिको पीडा र कष्ट अभावको बीचमा अब प्रशस्तता आएको छ। र आज हामीहरू पनि यो अवस्थामा कति समयमा हामीले गरिरहेको कामहरू बन्द भएको हुन सक्छ, हामीले आँटेको काम चाहिँ रोकेको हुन सक्छ, हामीले यस समयमा सबै किसिमको एउटा चालु पुँजी सबै सकेर खाली भएको अवस्था हुन सक्दछ। आज हामी कुनै प्रकारले हामी कुनै खालको सङ्घर्ष समस्यामा हामी परिराखेको हुन सक्दछौँ, तर आज हामी विश्वासको कदम, परमेश्वरमा भरोसा गरेर आज हामीसँग के छ त्यही कुरा लिएर जब हामी काममा जान्छौँ भने, हामीसँग के छ त्यो कुरा लिएर हामी अगाडि बढ्छौँ भने आज परमेश्वरले हाम्रो दिनमा फेरि हरियाली ल्याउन सक्नुहुन्छ, अभावको दिनमा प्रशस्तता ल्याउन सक्नुहुन्छ, खाँचोको अवस्थामा उहाँले भरिभराउ पार्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ सानो कुरा, परमेश्वर स्वभावैले नै अलिकति भएको कुरालाई उहाँले धेरै बनाउन सक्नुहुन्छ। के छैन त्यसको लागि पर्खेर बस्ने होइन, तर हामीसँग के छ त्यसलाई हामीले काममा, योजनामा लगाएर हामी परिश्रम गर्न थाल्यौँ भने हाम्रो जीवन गतिशील र प्रभावकारी हुन्छ। हाम्रो जीवनमा कतिचोटि त्यस्ता समस्या, त्यस्ता अप्ठ्यारा कुराहरू आउँछन्। त्यो समस्या, त्यो अप्ठ्यारा कुराहरू नै हाम्रो लागि नयाँ अवसरहरूलाई सदुपयोग गर्नको लागि, नयाँ गन्तव्यमा पुग्नको लागि त्यो एउटा हाम्रो लागि ठुलो अवसरको ढोकाको रूपमा हाम्रो अगाडि उभिएको हुँदछ। तपाईसँग के छ त्यसलाई चिन्नुभयो र त्यसलाई सही प्रकारले सदुपयोग र काममा लगाउनु भयो भने तपाईँ र मेरो अभावको लागि त्यही कुरा पर्याप्त हुनेछ। अभाव र खाँचोको अवस्थाहरू परमेश्वरमा समर्पण गर्दा परमेश्वरको आश्चर्य काम देख्ने र महसुस गर्ने अवसर बन्दछ। हामीसँग थुप्रै अभावहरू, थुप्रै खाँचोहरू हुन सक्छन्, तर त्यो अभाव र त्यो खाँचो यदि परमेश्वरमा हामी ल्यायौँ र परमेश्वरलाई समर्पण गर्यौँ भने त्यही अभाव र खाँचोद्वारा हामी परमेश्वरको अचम्मको काम देख्ने र महसुस गर्न सक्ने अवसर बन्न सक्दछ। आज हामी यी विधवा जस्तै हामी परमेश्वर कहाँ जान सक्छौँ, हाम्रो कुराहरू परमेश्वर पुकार गर्न सक्दछौँ। आज परमेश्वर विभिन्न माध्यमबाट हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ।
कुनै एउटा व्यक्तिसँग उहाँले बातचित गर्न सक्नुहुँदछ, कुनै बाइबलको वचनको खण्डबाट हुन सक्दछ, कहिले कसै अगुवा पास्टरसँग गरेको सरसल्लाहबाट हुन सक्दछ, कहिले आफ्नै परिवारसँग गरेको हाम्रो कुराकानीबाट हुँदछ। आज परमेश्वरले तपाईहरुमा कुनै नयाँ कुराहरू सिर्जना गर्न चाहनुहुन्छ, कुनै नयाँ कुरा ल्याउन चाहनुहुन्छ। आज हामीले भोगिरहेको त्यो कष्ट र त्यो वेदनामा परमेश्वरले हामीलाई विजय दिन सक्नुहुन्छ। कि जब हामी परमेश्वरमा जान्छौँ, परमेश्वरमा भर पर्छौँ अनि परमेश्वरले हाम्रो जीवनमा फेरि नयाँ परिस्थिति ल्याउन सक्नुहुन्छ। मलाई एउटा कुराको याद आयो, जब नेपालमा बन्दा निषेधाज्ञा लकडाउन सुरु भयो। हामी एकजना दिदी हुनुहुन्थ्यो, बसन्ती दिदी, जसले मोमोको व्यापार गरिराख्नुहुन्थ्यो। उहाँको मोमो एकदमै स्वादिष्ट बनाउने अनि उहाँको मोमो अनि अरू खाजा बनाउनुहुन्थ्यो। सटर राम्रो चलिराखेको थियो। दुईजना छोरा अनि श्रीमान चाहिँ विदेशमा काम गर्नुहुन्छ अनि आफ्नै त्यही सटरबाट मोमो अनि खाजाहरू बेचेर उहाँको लागि त्यो प्रशस्त आम्दानी भइराखेको थियो। जब 81 लकडाउन भयो, अब मोमो खाने मान्छेहरू त्यहाँ आएनन्, अब खाजा बिक्री हुन छोड्यो, वरिपरिका स्कुलहरू अफिसहरू सबै बन्द भए। तर दिदीले को निम्ति, किनभने रेन्ट तिर्नु थियो, त्यहाँ खर्च छिँदै थियो, आफ्नो परिवारको लागि चाहिने खाँचोहरू थियो अनि त्यो खर्च त्यो खाँचोको बीचमा उहाँले अब ला स्कुल बन्द भयो, लकडाउन भयो, अफिसहरू बन्द भयो, अब मेरो केही बिक्री हुँदैन भनेर उहाँ निराश भएर हात बाँधेर बस्नु भएन। तर उहाँले के गर्न सकिन्छ, यो सटरमालाई कसरी प्रयोग गर्न सकिन्छ, के कुराको सम्भावना छ भनेर उहाँले केही अवसरहरू खोज्नुभयो र उहाँले एउटा आइडिया पाउनुभयो कि म यही सटरमा म तरकारी ल्याएर बेच्छु, फलफुल ल्याएर बेच्छु र उहाँले केही पैसाहरू जो गरेर, केही पैसाहरू सरसापट गरेर अनि उहाँले तरकारी र अनि फलफुल त्यो सटरमा बेच्न थाल्नुभयो। लगत्तै 1-2 महिनामा प्रशस्त उहाँको आम्दानी धेरै राम्रो भयो र उहाँको फेरि आफ्नो घरको खाँचो, उहाँको जुन परिवारको खाँचो, त्यो आवश्यकतालाई त्यो नयाँ व्यवसायले पूरा गर्न सक्यो। र यो पनि एउटा उदाहरण हो कि हामीले गर्दै गरेको कामहरू, हामीले हिँड्दै गरेको बाटोहरू जब बन्द हुन्छ, जब रोकिन्छ, हामी त्यसमा नै अब रोकियो, अब सकियो, अब चाहिँ हाम्रो लागि कुनै सम्भावना छैन भनेर हामी त्यहाँ आत्तिएर बस्नुभन्दा हाम्रो लागि अवसर के छ, हामी के गर्न सक्छौँ, हामीसँग के छ, के सम्भावना छ, हामी त्यसलाई खोजेर, त्यसलाई प्रयोग गरेर हामी विश्वास साथ जब हामी कदम चाल्छौँ भने अनि त्यसबाट हाम्रो जीवनमा नयाँ खुसीहरू प्राप्त हुन सक्दछ। र यसरी हामीले यो विधवा जस्तै आज हाम्रो जीवनमा पनि हामी परमेश्वर कहाँ पुग्न सकौँ, परमेश्वरले हाम्रो कुराहरू राख्न सकौँ र परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, आज हामी कति सङ्कष्टहरूबाट गइराखेका छौँ, हामीमा कति अभावहरू छ, कति खाँचोहरू छ, कतिचोटि हामी सबै कुरा गुमिराखेको छ, हाम्रो आफ्नै मानिसहरूले हामीलाई त्यागेको होला प्रभु, कतिचोटि हामी आफ्नो एउटा कामबाट पनि हामी बाहिरिएको अवस्था हुन सक्छ। आज हामीमा त्यो एउटा नयाँ जोस र खुसी होइन, तर हामी एक किसिमको निराश र एक किसिमको अन्योलमा छौँ होला। तर आज हामीसँग के छैन, के भएन, के हुँदैन, होइन, यो विधवाले जस्तै के बाँकी छ, के सम्भव छ त्यो कुरालाई देख्नलाई र त्यही बाँकी भएको कुरा तपाईँ प्रभु कहाँ ल्याउनलाई र विश्वास साथ विश्वासको कदम उठाउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, ताकि हाम्रो अन्योल, हाम्रो अभाव र हाम्रो एउटा त्यो विरक्त लाग्दो अवस्थालाई तपाईँले फेरि फलिफाप र प्रशस्ततामा लान सक्नुहुन्छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिता, तपाईँको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता हामीहरूसँग एकनाश भइरहोस्। येशूको नाममा आमेन।